हे गाइस, वेलकम टु माई न्यू ब्लग। आज चाहिँ सन्डेको दिन होइन, आज चाहिँ म अलिकति बिहान उठेर चर्च गएको थिएँ। तपाईँलाई थाहै छ, बिहान 6 बजी उठेर चर्च गएको थिएँ। आफ्टर द्याट चर्चबाट आएर ब्रेकफास्ट बनाएर म र दादाले खाएर दादा ड्युटी जानुभयो, मेरो त छुट्टी आज। अन्त म चाहिँ सुतेको थियो, अन्त जस्ट भर्खर उठेको हो, भुइँमा लुगाहरू पनि यतिकै ल्याङफ्याङ राखिरहेको छ हो। अन्त आज चाहिँ अब यतिखेर खासी टक्कै अब यति एकहरू बज्न आँटेको छ होइन। अब चाहिँ लुगाहरू धुनु पर्ने पनि थियो, अन्त अलिकति मार्केट गएर मेन चाहिँ सपिङ गर्नुपर्ने छ। सपिङ भन्दा पनि सब्जीहरू होइन, तपाईँलाई त थाहा छैन किनभने जस्ट हामी 2 दिन भयो रुम सरेको होइन। अन्त हामीले नयाँ रुम लिएको छौँ यता बेङ्गलोरमा, पहिलाको रुममा अलिकति रुम ठुलो भयो होइन। रुम ठुलो मतलब रुममा मान्छे बेसी भयो तर रुम सानो भयो होइन, अलिकति बस्नु कम्फर्टेबल भयो होइन। सो द्याट अब हामी चाहिँ अलिक फाल्टै बस्नु पऱ्यो भने चाहिँ नयाँ रुम लिएर बसेको हामी होइन। सन्डेको दिन छुट्टी पाउँछ, एक दिन छुट्टी पाउँछ, त्यही पनि मार्केट गयो, सपिङ गरेँ, के गरेँ गरेँ, सक्यो, लुगा सुगा धोयो, दिन त सकिहाल्छ होइन। अन्त चर्च गयो एकछिन, त्यही हो, चर्चहरू पनि जानुपर्छ। अन्त तपाईँहरूलाई चाहिँ क्रिसमस पनि आयो होइन, अन्त क्रिसमसमा अलिक स्पेसल गर्ने कुराहरू पनि छ होइन, हेर्नुपर्छ। अझै हेरौँ आउँदो दिनहरूमा कस्तो कस्तो स्पेसल हुन्छ। अन्त गाइस, म चाहिँ जस्ट पहिला फर्स्टमा यो ओछ्यानहरू मिलाउँछु, अन्त अलिकति फ्रेस हुन्छु, आफ्टर द्याट हामी मार्केट जान्छौँ। गाइस, रुम चाहिँ मैले फाइनली सफा गरिसकेँ हो। अन्त हाम्रो रुमको खासै सेटअप देखाउनु पर्दा चाहिँ फेरि चाहिँ हो हाम्रो किचन होइन। अन्त यहाँ हिजो हामीले नयाँ ग्यास चुल्हाहरू किनेर ल्याएका छौँ, पानीको लागि फिल्टर अनि हल्का सामानहरू किनेर ल्याएका छौँ। अन्त अब हाम्रो चाहिँ खासै रुम सर्ने प्लान यतिकै भइहाल्यो हो। अन्त गाइस, हामीले रुम सर्ने प्लान चाहिँ गरिहाल्यौँ, समथिङ त्यस्तै छ, अलिअलि खर्चाहरू अलिअलि भयो होइन। अन्त फेरि नयाँ नयाँ भर्खर भर्खर बेङ्गलोरमा आएको, अलिअलि खर्च सर्छ। मेन त मेरो फेरि एकाउन्टमा पैसा अड्केर हो, एसबिआईको एकाउन्ट छ मेरो, खै एकाउन्ट पहिला खोल्दाखेरि मैले पनि सोध्नु बिर्सेछु, उनीहरूले पनि केही भनेन मलाई हो। अन्त त्यतिखेर भर्दा जनधन योजना भन्ने एकाउन्ट खोल्दैछु, हामी जो पैसा ननिस्केर अड्किरहेछ त्यही हो। अन्त अब एकछिन मार्केट जानेछु, मुखसुख धोएँ, फ्रेसेस भए, अन्त अब एकछिन मार्केट जानेछौँ, त्यहाँ मार्केटको गएर सब्जीहरू किनेर आउने छु। भयो भने डिमार्ट जान्छु, या हेरौँ, या यतिकै लोकल पनि मुनितिर कता किन्नुपर्छ होला। अन्त गाइस, अहिले चाहिँ म रुमको बाहिर छु। बेङ्गलोरको वेदर चाहिँ मलाई साह्रो मनपर्छ, बेङ्गलोरको वेदर अलवेज प्लेजेन्ट वेदर, क्या हो, जाडो पनि छैन, गरम पनि छैन, एउटा नर्मल वेदर होइन। यो चियर चाहिँ, दिस इज माई चियर भनौँ भएन होला, यो चियरमा चाहिँ म डेली बसेर घुम्ने गर्छु। ड्युटीबाट आउँछौँ टक्कै आएँ, यहाँ बसेर घुम्ने गर्छु 1 घन्टा जस्तो, यतै बाहिर रेस्ट गर्छु कि गर्छु, किनभने दादा ढिलो आउनुहुन्छ अर्को रुम पार्टनर, उहाँ सलुनमा काम गर्नुहुन्छ, उहाँको च्यानल पनि छ एउटा, एके भ्लग्स भन्ने च्यानल छ, त्यो च्यानललाई भ्लगहरू अपलोड गर्ने हुन्छ, अन्त त्यही च्यानलमा गर्छु। अन्त गाइस, यो चाहिँ मेरो रुमको बाहिरको भ्यू होइन, चप्पलमा लाग्दै गएको छु त, चप्पलमा जान्छु। यो चाहिँ हाम्रो रुमको गेट, अनि यो चाहिँ चियर, यहाँनिर बसेर म आफूले आफूले मजाले घुमाउने गर्छु भन्ने। अन्त यहाँ उँदो यसो जानुपर्छ, यस्तै छ, टक्कै यहाँबाट गयो, तल गयो, अलमोस्ट 4th फ्लोरमा छ हाम्रो रुम होइन। त यहाँ कारण बेङ्गलोरको वेदर चाहिँ अलमोस्ट यति मजाको छ, हेर नि, प्लेजेन्ट वेदर, क्या गरम पनि हुँदैन, जाडो पनि हुँदैन, नर्मल। किनभने यो टाइममा त उता सिक्किममा हो भने त बाफ रे, मुटु कमाउ लाग्छ, जाडो हुँदैन, बट यहाँ नै छैन त्यस्तो जाडो साडो, नर्मल एकदम नर्मल वेदर यहाँको। अन्त गाइस, एउटा कुरो, क्या भिडियोतिर के केतिर बेङ्गलोरहरू यता नर्थपट्टि, मेन नर्थ र साउथपट्टि जुन चाहिँ आउँछ नि हाम्रो यता नर्थ इस्टबाट, सिक्किमबाट भनौँ न, आउने मान्छेले भन्थे नि हामीलाई चाइनिजहरू भन्छ भन्छ नि, चाइनिज सिकुनी, मलाई चाहिँ यहाँनिर क्या अफिसमा जोइन गर्दा पनि क्या आप नेपाल से भन्छ, साला नेपाल से भन्छ। फेरि अब मेन चाहिँ के हो भन्दा हाम्रो हिन्दी कस्तो छ, फेरि हो अब हिन्दी बोल्नु साह्रै आउँदैन हो, फेरि अब इङ्ग्लिस त अब हाम्रो नर्थ इस्ट भन्दा पनि सिक्किमको लाइनको इङ्ग्लिस थाहै छ, किनभने हाम्रो मदर टङ्गै नेपाली, स्कुलमा पनि नेपाली नै पढाउँदा, इङ्ग्लिसमा पढाउँछ बट नेपाली नै ज्यादातर युज गर्छ, त्यही भएर नै नेपाल इङ्ग्लिस त अब ठिकैको हुन्छ नर्मल्ली, बट समटाइम्स समटाइम्स यस्तो लाग्दैछ कि हाम्रो हिन्दी र हाम्रो इङ्ग्लिस चाहिँ सेम सेम टाइपको छ हिन्दी, क्या अब हाम्रो हिन्दी चाहिँ उनीहरूले मेन अब उनीहरूको भनेर कल्पना सुने अनुसार चाहिँ उनीहरूले यसो भन्छ। हाम्रो हिन्दी चाहिँ कस्तो खालको छ भन्दा चाहिँ जस्ट लाइक के भन्छ गीत गाएको जस्तो अरे, क्या अब हामीले एउटा गीतको फ्लोमा बोल्छ अरे, क्या मलाई प्रायः ड्युटीमा त्यसै भन्छ नि त, त्यही भएर त्यस्तै हो ड्युटीमा, क्या आप मलाई फेरि के अहिले जब नेपाली भन्छु नि नेपाल सोचिहाल्छ, म अचम्म लाग्छ हाम्रो सिक्किम मान्छेलाई चाहिँ केही सोच्छ यिनीहरूले, न त हामीलाई पुरै नेपाली सोच्छ, न त यिनीहरूको हिन्दी सोच्छ, यिनीहरूले हामीलाई के चाहिँ ल्याङ्ग्वेज चाहिँ बोल्छ सोच्छ, म कन्फ्युज हुन्छु बेला होला। त्यही हो है, अन्त यो चियर मैले भने अघि यो चियरमा चाहिँ बसेर म कसो गरेर घुम्ने गर्छु ड्युटीबाट आउने बित्तिकै, टक्कै यसो
यहाँ आएर यसो बस्छु मेन चाहिँ अब किनभने थाकेको हुन्छ दिनभरि अफिसमा दिनभरि बस्दा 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 यो आँखाहरू थियो क्या पहिला पहिला मान्छेले भन्थे नि बसेर कलम चलाउने काम पनि सजिलो छैन भन्थे नि कसम यहाँ आएर थाहा पाएँ मैले क्या आम कलम चलाउनु त पर्दैन किबोर्ड टाइप गर्नु मात्रै पर्ने हो बाफ रे बाफ हात अम्लाहरू यस्तो दुखेर यस्तो अम्लाको टुप्पाहरू दुखेर हो ढाड मेन चाहिँ यस्तो ढाड दुख्छ अनि यस्तो बेसी हेरेकोले गर्दा आँखा दुख्छ आमा दिनभरि बस्दा बस्दा हरेस हुन्छ कोही बेला अर्डर छ भने त मजा आउँछ होइन अर्डर छैन भने त बाफरे हरेस त्यो गाइस बेसी बस्नु हुँदैन पानी आउला जस्तो छ यहाँको वेदर तपाईँले हेर्न सक्नुहुन्छ दिस इज डिसेम्बर मन्थ होइन बट यहाँको वेदर त अलमोस्ट विच मन्थ फेरि जस्तै उयो जस्तो देख्छ होइन अन्त गाइस अब चाहिँ म खान्छु सब्जी किन्नु गाइस बल्ल रुम आइपुग्यो हो सामान किनेर सामानहरू किनेर यहाँ राखिरहेको छु अन्त आइहालेको मार्केट किन बस्नु डिमार्ट पनि गएन मेन चाहिँ म खासी डिमार्ट गएँ चाहिँ डिमार्ट नगरेर यसो भिडियो सिडियो बनाउनु पर्छ होला भने त्यो यहीँ नर्मल सपतिर गयो यहाँ नर्मल सपतिर फेरि हामी भिडियो बनाउनु थाल्ने हामीले पनि चिङ्की चाइनिज भन्नु थालिहाल्छौँ अन्त चाइनिजहरू भए भन्छ फेरि अब नेपाली सेपाली भन्दा फेरि मलाई वियर्ड लागेन त्यहाँ मान्छे एकजङ गुजुङ गाइजङ गुजुङ हो के हो यहाँतिर त्यस्तै भएर चाहिँ अल्छी लाग्यो अनि तपाईँले त्यहाँ ब्लग बनाएन हो यहाँ आएर जस्ट अब गरेको अनि तपाईँले हेर्नु सब्जी सब्जीको भाउ फेरि क्या खतरा छैन नि यहाँ नै सब्जी देखाउँछ तपाईँलाई अन्त सब्जी लिएर आएको होइन नि सब्जी अस्ति भर्खरसम्म थियो यो प्याजको भाउ हुन्छ नि आजको प्याज प्याजको भाउ थियो अस्ति भर्खरसम्म तपाईँको 480 कति थियो यहाँनिर होइन आज फेरि भन्छ साला 100 रुपियाँमा 6 केजी भन्छ छक्क पर्दै म त 100 रुपियाँमा 6 केजी दिन्छ कति 20 रुपियाँ केजी पनि पर्दैन नि 20 रुपियाँ केजी पनि पर्दैन त्यसको बादमा रमभेडा ल्याएँ रमभेडा फेरि के हो अस्ति भर्खरसम्म 25 रुपियाँ थियो जस्तो लाग्छ म फर्स्ट ब्याङ्क लगाउँदा 10 रुपियाँ केजी थियो अहिले एकैचोटि यो 100 रुपियाँ केजी पुगेछ फेरि हो त्यसो भने आलु सबसे अन्त गाइस भन्नुपर्दा चाहिँ क्या हो आलु गाइस आलु आलु इज माई फेभरेट सब्जी के भन्दा चाहिँ आलु चाहिँ मेरो किन फेभरेट सब्जी भन्दा चाहिँ आलुमा चाहिँ के छ भन्दा चाहिँ मेन चाहिँ सबै सब्जी मिलिमाल्छ सस्तो क्या हो किनभने बेङ्गलोर वी केम फर अर्न मनी होइन बेङ्गलोर कमाउनु आएको नि त हामी इन्जोयमेन्टमा आएको होइन होइन त जतिसक्दो चाहिँ कमाएर जानु पऱ्यो नि त बेङ्गलोर होइन अब कति साल बसेको हुन्छ आफ्टर सिक्किममा जानै बसेँ एक दिन त फेरि अब सिक्किम भने चाहिँ सपनाको सहर भन्छ यहाँको मान्छेहरूले हो तर साँच्चै भने सिक्किमको चाहिँ यहाँनिर चाहिँ एउटा चाहिँ दामी रहेछ उयो भन्छ नि अब वेयर वेयर आर यू फ्रम भन्छ मलाई अन्त म भन्छु आई एम फ्रम सिक्किम सिक्किम सिमै कोही इधर काम त निक्ले आ भन्छ हो सक्ने क्या हो यहाँतिर सबैजना मान्छेहरू मेन मोस्ट अफ द नेपाली चाहिँ दे आर फ्रम आसाम भयो दार्जिलिङ कालिम्पोङ बट कालिम्पोङ भन्दैन दार्जिलिङमा छैन बट सिक्किमबाट छैन भन्छ सिक्किमबाट जो आउँछ नि अन्ली फर आउँछ भने स्टडिजको लागि आउँछ आयो भने पनि मेन चाहिँ आइटी सेक्टरमा आउँछ अरे के हो आइटी सेक्टरमा अफिसियल काममै आउँछ छुट्टै पोसेरै लागिदिइहाल्छ अरे हो 2-3 साल बसेर लागिदिइहाल्छ अरे किनभने यहाँनिर उनीहरूले कमाउनु सक्दैन अरे कमाउनु सक्दैन मतलब हाम्रो सिक्किममा फेरि त्यो अब उहाँनिर त गभर्मेन्टले राम्रो फ्युचर दिएको छैन एज अफ पहिला गभर्मेन्ट आयो पहिलाको एसडिएफ गभर्मेन्ट थियो उसले पनि उनीहरूले ओभर राम्रो काम गरेको भन्दा राम्रो काम गरे भन्दैन अहिलेको जुन न्यु गभर्मेन्ट छ नि उसले बवाल काम गर्दैछ होइन बवाल हरेक कुरोमा नि अब घर घरमा जब दिएको छ हरेक कुरो त्यस्तो गऱ्यो भने चाहिँ अब पब्लिकलाई क्या हो बाँधेर राखेको छ देशको स्टेटको जिडिपी डे बाई डे बढेर गइरहेको छ हो नयाँ गभर्मेन्ट त्यस्तै बवाल पहिला गभर्मेन्ट त्यस्तै बवाल साँच्ची भनेको सबैजनाले यहाँ यहाँ अब हुन्छ नि कुरा गर्छ नि त सिक्किम भनेपछि टप स्टेट भन्दैछ सिक्किमलाई एकदम राम्रो मान्छ होइन दार्जिलिङ कालेबुङ फेरि यस्तो हुन्छ दार्जिलिङ कालेबुङ भनेपछि नेपाली सोच्छ हामी सिक्किम भनेपछि के सोच्छौँ सोच्छौँ म अचम्म लाग्छ तपाईँहरूलाई अघि मैले कुरा गर्दै थिएँ त्यस्तो सब्जी सब्जी किनेर आयो समटाइम्स समटाइम्स त यहाँको भाउ बिक्री सब्जीहरू भाउ बिक्री बढाइदियो क्या सिक्किम जस्तो बढ्दैन नि क्या त्यस्तै अब सिक्किममा तपाईँलाई थाहै छ नि त कोही बेला के सिजनमा सिमीहरू 150-200 पुग्छ नि रमभेडाहरू 100-200 पुग्छ प्याजहरू 250 पुग्छ 250 त पुग्दैन हो म ट्युसन पढ्दै गर्दा होला क्लास 12 ट्युसन पढ्दै गर्दा होला अलमोस्ट 125 रुपियाँ केजी कति थियो ए 150 रुपियाँ केजी सिक्किममा थियो प्याज त्यही चाहिँ बेला बेला यता फलो हुन्छ त्यही हो हामीलाई यहाँनिर मेन चाहिँ हाम्रो टाइपको लुगा पाउनु साह्रो पर्छ अलिकति अब सानो सानो लुगा भन्दा पनि अब हाइडली सानो हुन्छ यहाँकोतिरको भन्दा अन्त अब हाम्रो ड्रेसिङ सेन्स अलिकति यहाँको भन्दा डिफ्रेन्ट हुन्छ नि त त्यही भएर हाम्रो साइजको हाम्रो उसको लुगाहरू पाउनु साह्रो पर्छ बट केही छैन आएका छौँ यहाँनिर काम गर्दैछौँ होइन त्यही हो अनि तपाईँहरूले मेरो भ्लगलाई यसरी हेर्नु भइरहेको छ अति खुसी लाग्छ होइन यसरी सपोर्ट गर्नुहुन्छ तपाईँहरूले हुन त मैले भ्लग अपलोड गरेको अलमोस्ट 1 मन्थ भयो होला किनभने म एकदमै बिजी छु अहिले क्या
एकदमै बिजी भन्दा मेन चाहिँ रुम सर्नु लागि अलिकति बिजी थिएँ. आफ्टर द्याट ड्युटी ट्रेनिङ चल्दैछ हो. ट्रेनिङ भन्दा पनि के ट्रेनिङ भन्दा ट्रेनिङ ड्युटी एउटै चल्दैछ. अनि धन्दा मलाई एउटा कुरो चाहिँ राम्रो हो सिक यहाँ ट्रेनिङमा चाहिँ मलाई गाइड गर्ने ट्रेनिङमा ट्रेनिङ गराउनु भने चाहिँ उतै हाम्रो दार्जिलिङ एकजना दाजु हुनुहुन्छ नि त. दार्जिलिङको दाजु अब नाम त किनभने भन्नु हुँदैन भिडियोतिर. दार्जिलिङको दादाले चाहिँ मलाई ट्रेनिङ दिनुहुँदैछ होइन. भन्दा ऊ पनि दिदीको बिहाको लागि त घर जानु भएको छ. फेरि कस्तो गर्ने को इन्सिडेन्ट भन्नु नि, जो दिदी चाहिँ अब जो दाजु चाहिँ मलाई ट्रेनिङ दिनुहुन्छ नि उहाँ चाहिँ हाम्रै गाउँको एकजना दिदी चाहिँ उता पाक्योङपट्टि गर्दा पाक्योङपट्टि बिहा हुनुभएको छ नि त. अन्त उसकै फेरि आफ्नै फुबुको छोरा रहेछ होइन. त्यही भएर चाहिँ गाउँले सोल्टी सोल्टी भएकोले गर्दा क्या अहिले त राम्रो ट्रेनिङ हुँदैछ. त्यही हो अहिले त उहाँ घर जानुभएको छ. 15 तारिक आउनुहुन्छ. 15 तारिक बाददेखि फेरि उहाँसँग ट्रेनिङ गराउनुहुन्छ. अहिले चाहिँ मलाई अर्कै सर ट्रेनिङ दिनुहुँदैछ. ऊ पनि युपीबाट हो. ट्रेनिङ राम्रो दिँदैछ तर अलमोस्ट काम गर्नु मजा आइरहेछ बेङ्गलोरमा. बट किन किन ऊ त आफ्नो स्टेट आफ्नो मान्छे आफ्नोहरूसँग बसेर एक खालको जुन चाहिँ मजा हुन्छ नि त्यो चाहिँ यहाँ गर्नै सकेको छैन क्या. मसम यस्तो लाग्छ गेस्ट हो घरमा आएको कसै घरमा गेस्ट गयो क्या आ भोलि जाइ त हाल्यो खाले एक खालको हुन्छ नि मनमा त्यस्तै खालको फिल हुन्छ क्या. पस्नुमा पर्दैन मजा आउँदैन क्या. जुन चाहिँ आफ्नो मानेर आफ्नो हुन्छ नि सेक्युरिटी मेन त आफ्नो सेक्युरिटी राम्रो हुन्छ उहाँ सबैजना सबै नेपाली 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 भएकोले त बोल्नु सक्छ कहीँ गएर अभर परेर नि बस्छ भनेर. बट यहाँ त्यस्तो छैन. यहाँ त एट यतापट्टि यहाँ कसैको बाइक पल्टिरहेको छ नि हेरिँदैन मान्छेले क्या. त्यस्तो खालको छैन सिजु यहाँको उयोहरू वेदर होइन. तर केही छैन मजा आइरहेछ. अन्त तपाईँहरूले इफ मेरो भिडियोहरू मनपर्छ भने लाइक गर्नुहोस् सेयर गर्नुहोस् सब्सक्राइब गर्नुहोस्. हाम्रो सिक्किम मान्छेको दिन एकदम राम्रो छ सिक्किम नेपालीको मान्छेको. त्यही भएर मजाले लाइक गर्नुहोस् सेयर गर्नुहोस् सब्सक्राइब गर्नुहोस्. अनि फेरि भेट्नेछौँ अर्को नेक्स्ट ब्लगमा. यतिको लागि अहिलेको लागि चाहिँ बाई बाई.